यो 50 बिगा लगा भनी माल कहाँ लगाएर बेच्नु भन्ने समस्या हो यहाँ यो फोटो खिच्दै आज सबै पत्रकारहरू आउनुहुन्छ म लिएर आउँछु सबले भनेको तर मैले यो माल नकाटिकन रोक्नै छ अब मेरो बिरामी छ यहाँ बोटमा फल फलिरहेछ अहिले एकछिनमा आउनुहुन्छ ऊ त्यही पनि अब त्यो अहिले एकछिनमा आउनुहुन्छ त्यही पनि काट्नुहुन्छ हजुर भोलि होइन इटालीको नारायण किताब अनि हुन्छ भनेर अनि अब त्यो त्यसको चाहिँ के युज गर्ने त यत्रो खर्च गरेर त मैले वाल लगाएँ मेरो नाम नवीन दाहाल हो म मेरो जन्मस्थान धनकुटा जिल्ला पाखरीवास नगरपालिका वार्ड नम्बर 1 त्यहाँ पनि मेरो एउटा फर्म छ सोहेर पनि जग्गामा छिन्ताङ देवी कृषि फर्म प्रणाली भनेर दर्ता गरेर त्यहाँ बोट बिरुवाहरू हुर्काएको छु ती रुखहरूको मुनि 2-in-1 सिस्टमले तल चाहिँ 16,000 कफीको बिरुवा रोपेको छु यो सालदेखि फल्न लागेको यो मैले जम्मा यहाँ मेरो 12 कट्ठा जग्गा हो 12 कट्ठामध्ये 1 कट्ठा जग्गा खाली राखेको छु 11 कट्ठा जग्गामा यो बाली लगाएको छु यसले यो साल कति 14 महिनाबाट यो फल्न सुरु गर्यो मोटामोटी यो साल त मेरो कम्ती नै हुन्छ मैले धेरै ठुलो अपेक्षा गरेको थिएन मोटामोटी 2 क्विन्टल जति फल्ला यो साल माल अर्को साल त मेरो 10 क्विन्टलभन्दा माथि फल्छ बोट मेच्योर्ड भइसकेको छैन अर्को साल बोट मेच्योर्ड हुन्छ त्यस पछाडि यो राम्रो उत्पादन दिने चिज हो 8 महिनासम्म यो फल रेगुलर खान पाइन्छ अनि अहिलेसम्म मलाई ट्रेनिङको व्यवस्था केही पनि छैन मैले कहीँबाट कुनै ट्रेनिङ ल्याएको छैन उही पाहाडमा कफी खेती गरेकोले कफी खेतीको चाहिँ ट्रेनिङ लिएको हो मैले यहाँ यो ड्रागन फ्रुटको ट्रेनिङ लिएको छैन अनि तपाईँले अनुदानको क्वेसन गर्नुभएको अनुदानको हकमा स्थानीय निकायबाट मैले अनुदान यी नगरपालिकाबाट पाउने अनुदानहरू पाएको छु राज्यले यत्रो पैसा कृषिमा लगानी गरेको छ होइन मिडियामा तपाईँहरू जस्तै मिडियाले दिन प्रतिदिन कान फुट्ने गरी चाहिँ न्युजमा आउँछ तर राज्यको जुन नीति राम्रो छ नीति नराम्रो होइन राज्यको नीति कृषिमा राज्यले गरेको ल्याएको नीति राम्रो छ तर कार्यान्वयन पक्ष फितलो छ जुन हो बिचौलिया हो अनि झोलामा फर्म बोकेर हिँड्ने हो अनुदान चाहिँ तिनले पाएको छ यो प्रदेश सरकार अनि सङ्घीय सरकारबाट दिने अनुदान जो हो ती चाहिँ बिचौलियाहरूले पाएका छन् राजनीति कार्यकर्ता राज्यको नीतिअनुसार कार्यान्वयन हुने हो भने कार्यान्वयन हुने भने कृषिमा राम्रो छ अनुदानका कार्यक्रमहरू छन् होइन त्यो अनुदान लिने किसानले चाहिँ तपाईँको के हो भने यो जस्तै ड्रागन फ्रुट रोप्यो मैले यहाँ रोपेको छु अब यो एउटा बोट मोटामोटी 4-5 वर्षमा यो बोट मेच्योर्ड हुन्छ यो एउटा पिल्लरमा कम्तीमा 50 केजी फल्छ यो 700-800 रुपियाँ केजीले यहीँ बगानबाट बिक्री हुन्छ भने 1 कट्ठा जग्गामा 60-70 पिल्लर जान्छ अब 1 कट्ठा जग्गामा 60-70 पिल्लर जान्छ वर्षमा चाहिँ 50 केजी उत्पादन हुन्छ भने त्यो पैसा त राम्रो आम्दानी हो यसको मार्केटको पनि कुनै समस्या छैन यसमा रोग पनि त्यति साह्रो लाग्दैन बेला बेलामा फङ्गिसाइडले दुःख दिने हो फङ्गिसाइडभन्दा बाहेक अरू त्यस्तो रोग लाग्दैन यसमा उत्पादन नहुने होइन किसानले यही मुलुकमा बसेर केही गर्छु भनेर भन्दा युवा साथीहरूले कृषि पेसा अवलम्बन गर्दाखेरि घाटा छैन तर के हो अलिकति राज्यको नीति चाहिँ स्पष्ट हुनुपर्छ मसँग यहाँ जम्मा 700 पिल्लर छ एउटा पिल्लरमा 4 रुपियाँ छु 728 पिल्लर छ मैले कृषिमा बाख्रा पालेको छु बोकाइहरू पालेको छु टर्की पालेको छु लोकल कुखुरा पालेको छु बट्टै पालेको छु मेरो आम्दानीको स्रोत भनेको तपाईँको टर्की बेच्छु लोकल कुखुरा बेच्छु अन्डा बेच्छु बट्टैहरू पालेको छ बट्टै नै बेच्छु अन्डा बेच्छु अनि यहाँ छेउछाउमा चाहिँ अरू सब्जीहरू लगाउँछु लगाइरहेको छु हो यो बेच्छु राम्रो छ कृषिमा नहुने होइन गर्नुपर्छ सबै कुरा आफ्नो पाखुरामा भर पर्छ गर्न सक्ने मान्छेलाई विदेश जानु पर्दैन कुनै यो अघिल्लो जुन लकडाउन भयो चाहिँ 11 गतेदेखि मसँग यहाँ बिरुवा 10 गते आइपुगेको हो मैले 18 गते अघिल्लो लकडाउन भनौँ चैत 18 गते यो बिरुवा रोपेको हो म डाक्टर कृष्ण बहादुर घिमिरे
प्रमुख प्रशासकीय अधिकृत सुन्दर रहेछ नगरपालिका, सुन्दर रहेछ नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 को बलिया छेउमा नवीन दाहालको कृषि फर्ममा छु। र यो कृषि फर्म हेरेर अब मलाई एउटा उत्प्रेरणा पनि जागेको छ र आम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि मिडिया मार्फत यस्तो पेसा अपनाउनको लागि अनुरोध गर्छु। अब उहाँको फर्म हेर्दाखेरि खास गरिकन अहिले उहाँले व्यक्त गर्नुभयो 700 पिलरमा ड्रागन फ्रुट लगाउनु भएको छ, 1.5 वर्षमा उहाँलाई फल दिन थालेको छ ड्रागन फ्रुटले, र उहाँको कुरा सुन्दाखेरि उत्साहित हुनुभएको छ। थोरै जमिनमा थुप्रै उत्पादन दिने नगदे बाली उहाँले प्रयोग गर्नुभएको छ, त्यसका अतिरिक्त विभिन्न खालका पशु पक्षी पनि लगाउनु भयो, यहाँहरूले सुनिसक्नुभयो, ती सबै नगदे बालीका रूपमा छन् र थोरै लगानीमा उत्पादन भएको बुझियो। अब स्थानीय तहको कुरा गर्दाखेरि उहाँले अघि नै स्वीकारिसक्नुभयो नगरपालिकाले केही अनुदान दिएको छ भन्ने, वास्तवमा कृषकलाई सन्तुष्ट हुने गरी अनुदान दिन सकिएको छैन, राज्यको पोलिसीको कुरा पनि गर्नुभयो। र हाम्रो नगरपालिकामा हामी के गर्छौँ भन्दाखेरि वास्तवमा अनुमान गरेर नै, वास्तविक किसानकै पहिचान गरेर मात्रै अनुदान दिने पोलिसी हाम्रो नगरले लिएको छ। पशु पक्षीको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस्, अथवा फलफुलको क्षेत्रमा होस्, जहाँसुकै पनि हाम्रा कृषि प्राविधिकलाई अथवा पशु पक्षीको चिकित्सकहरूलाई अथवा त्यहाँका चाहिँ नि अरू कर्मचारीहरूलाई खटाइपठाइ गरेर वास्तविक किसान पहिचान गर्ने पक्षमा हामी छौँ, त्यही हिसाबले दिँदै आएका छौँ। अहिले पनि उहाँले त्यो कुरालाई स्वीकारिसक्नु भएको छ र आगामी दिनमा पनि मैले सोचेको अथवा राज्यले सोचेको के त भन्दाखेरि ठुलो मात्रामा कृषि व्यवसाय गर्ने अथवा पशुपालन गर्नेलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण अथवा प्रधानमन्त्री पशु यस्ता हिसाबले ठुल्ठुलो अनुदानको व्यवस्था पनि छ र हामी कर्मचारीहरूले के कुरालाई एक्सेप्ट गर्नुपर्छ भने राज्यको पोलिसीलाई सही ढङ्गले कार्यान्वयन गर्न हामी लाग्नुपर्छ, त्यो कुरालाई मैले आत्मसात गरेको छु, हाम्रो कार्यालयले आत्मसात गरेको छ, हामी सम्पूर्ण त्यसमा लागिपरेका छौँ। र उहाँले जुन एउटा हिन्स दिनुभएको छ नेपाल सरकारको पोलिसी अथवा स्थानीय सरकारको पोलिसी वास्तविक किसान पहिचान गरेर सही ढङ्गले लगानी गर्न सकेको खण्डमा अहिले हाम्रो विदेशी नै लागेको युवा शक्तिलाई रोक्न सकिन्छ, विदेशमा गएर पनि यस्तै कृषि पेसामा लाग्नुपर्ने, यस्तै उहाँ विदेशीहरूले गर्न नसकेको कामहरू गर्नुपर्ने, ह्याजार्डस किसिमका अथवा D3 भन्छ विभिन्न खालको डेन्जरस डस्टी उसमा काम गर्नुपर्ने, त्यस्ता कुराहरूबाट जोगिनको लागि युवा जनशक्तिलाई स्वदेशमै रोजगारी दिएर धेरै आकर्षण र हामी समृद्ध हुन सक्छौँ। अहिले पनि युवा स्वरोजगार भन्ने नेपाल सरकारले चलाइरहेछ, त्यसको पनि उद्देश्य त्यही हो। सोकाले हामी उहाँले हिन्स गरेको कुरामा हामी सतर्क हुँदै अझ काहीँ कतै केही कमजोरी छन् भनेदेखि त्यसलाई सच्याएर अगाडि जाने पक्षमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म स्वयं कन्भिन्स छु वास्तविक किसानलाई पहिचान गरेर उहाँहरूको जीवनस्तर उकास्ने हिसाबले हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। र उहाँलाई म के पनि भन्न चाहन्छु भने हाम्रो तर्फबाट अनुदान मात्रै होइन, खास गरिकन प्राविधिक सेवा परामर्शको विषय, जस्तै फङ्गसले दुःख दिएको छ भनेर भन्नुभयो, फङ्गस लगायत अरू के कुराहरू हुनसक्छन्, किनभने कृषि प्रसारमा अथवा पशु सेवाको कुराहरू गर्दाखेरि विभिन्न किसिमको समस्याहरू आउन सक्छन्, ती समस्याबाट कसरी बस्ने भन्ने विषयमा पनि हामीले टेक्निकल सपोर्ट दियौँ भने उहाँहरूलाई सजिलो हुन्छ, सम्पूर्ण किसान दाजुभाइलाई सजिलो हुन्छ र हाम्रो राष्ट्रको उन्नति हुन्छ भन्ने मलाई विश्वास छ। हामी त्योतर्फ सचेत छौँ, लक्षित छौँ, त्यो काम गर्छौँ। हामी त अनिवार्य दायित्व हो, वास्तवमा सही किसानमा पऱ्यो कि परेन भन्ने कुरा थाहा नपाइकन दिँदा त त्यो त अन्दाजीको भरमा अघि नै उहाँ हुने झोले किसानहरू पर्न सक्छ, जो चाहिँ डकुमेन्ट्समा मात्रै किसान हुने, रियालिटीमा किसान नहुने हुनसक्छ, त्यसबाट बस्नलाई पनि हामीले अनुगमन गर्नैपर्छ। र अहिले नगरपालिकाले, सुन्दर रहेछ नगरपालिकाले कुनै पनि अनुगमन नगरिकन कुनै पनि अनुदान बाँडेकै छैन। अब बयर बोकाको वितरण होस् अथवा कुखुराको चल्ला वितरण होस् अथवा माछाका भुरा वितरण होस् अथवा चाहिँ ड्रागन फ्रुटका बिरुवा वितरण होस् अरू जुनसुकै किसिमका घाँस बालीका बिरुवा वितरण होस् सबैको अनुगमन गरेको छ। अब हामीले धान र गहुँको बिउ दिँदा पनि उहाँहरूको नागरिकता लिएर जग्गाको प्रमाण पूर्जा लिएर वास्तविक किसान हो भन्ने हिसाबले पहिचान भएपछि मात्रै हामीले त्यो दिन्छौँ। त्यसो भएले अनुगमन त पहिलो दायित्व हो हाम्रो नगरमा, अब अन्यत्र पनि त्यही हो। उपप्रमुखज्यूको नेतृत्वमा अनुगमन टोली छ, त्यसका लागि विषयगत शाखाका प्रमुखहरू प्राविधिकहरू पनि त्यसमा संलग्न हुनुहुन्छ, त्यसले अनुगमन गरेर रिपोर्ट दिएपछि मात्रै अनुगमन के अरे अनुदान वितरणको काम हुन्छ।
यो नाइटे कागती भन्छ नि यो बोट ठुलो हुन्छ झ्याम्मा हुन्छ यो एउटै बोटमा मोटामोटी यो ए यो म पाउँछु अनि ऊ पिना पनि त्यसरी नै बाह्रा वर्गमा तिमी पनि लगाइदिन्छु अनि यो त यो रसमै लगाइदिन्छु अहिले चाहिँ खोर्सानीको खोर्सानी पनि हुने है त्यो एउटा के हुन्छ नि त पर छ नौनी नौनी हाम्रो घरमा पनि फलेको छ लगेर रोपेको नगर बन्द यो साउथ इन्डियाबाट ल्याएको यो नौनी नौनी फल भन्छ नि यसलाई यो फोन नम्बर गाडी आउँछ नि अहिले त्यता हरेचन्द्री सिवन त जाउँ नि त अनि त्यहाँ सजिलो भयो त ल त्यो हामी सरसँग कुरा मिलाएर दुई दिन तपाईँको डिपार्टमेन्ट त्यो जुन नारायण राई छ नि दाइ उहाँले के गर्नुभएको छैन पठाउनु पर्यो क्या मार्केट यो चाहिँ Thank you.